समसामयिक विषयहरूमा प्रत्यक्ष कुराकानी गरिने रेडियो नेपालको दैनिक प्रभातीय प्रस्तुति अन्तर्संवादको आजको यो अर्को श्रृंखलाबाट हरिशरण लामिछानेको नमस्कार। आदरणीय श्रोताहरू, न्यायपालिका र व्यवस्थापिकामा देखिएको विवाद र गतिरोधका बीच सरकारले चालू संसद अधिवेशन अन्त्यको सिफारिश गरेको छ। यता प्रधानमन्त्री शेरबहादुर देउवा आज जलवायु परिवर्तन सम्बन्धी विश्व सम्मेलनमा भाग लिन बेलायततर्फ प्रस्थान गर्दै हुनुहुन्छ। विश्वमा बढ़दो वातावरणीय विनाश र त्यसबाट उत्पन्न खतरालाई न्यून गर्ने उपायका विषयमा विश्वका प्रभावशाली नेताहरूले एउटै मञ्चबाट यो विषयमा आफ्नो दृष्टिकोण र प्रतिबद्धता व्यक्त गर्नुहुने अपेक्षा गर्न सकिन्छ। प्राकृतिक सुन्दरता र जमीनको उर्वरतालाई हेर्ने हो भने हाम्रो वातावरणलाई जीव र वनस्पति मैत्री बनाइराख्न विकसित देशको भन्दा हाम्रो जिम्मेवारी कम छैन। दिगो विकास लक्ष्य हासिल गर्न पनि हामीले पूर्वाधारको विकास निर्माणसँगै वातावरणीय सन्तुलन कायम राख्नु अनिवार्य छ। अन्तर्संवादमा आज हामी विशेष गरी कृषि, कृषक र जलवायु परिवर्तनको प्रभावका विषयमा चर्चा गर्दैछौं। हामीसँग हुनुहुन्छ नेपाल सरकारका नवनियुक्त कृषि तथा पशुपक्षी विकास मन्त्री महेन्द्र राय यादव। उहाँ हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। मन्त्रीज्यू नमस्कार, स्वागत छ रेडियो नेपालमा। धन्यवाद छ। अब मन्त्रालयको जिम्मेवारी भर्खरै सम्हाल्नु भएको छ यहाँले। हरेक नयाँ मन्त्रीज्यूहरू आउँदाखेरि त्यहाँभित्रको अवस्था बुझ्ने र आफ्ना प्राथमिकताहरूको ब्रिफिङ गर्ने क्रम पनि चलेको देखिन्छ। विशेष गरी यो मन्त्रालय सम्हालिसकेपछि यहाँका आफ्ना पनि केही प्राथमिकताहरू होला नि, कसरी अगाडि बढ्ने सोच राख्नु भएको छ मन्त्रीज्यू? यहीँबाट कुराकानी शुरू गरौं। हाम्रो प्राथमिकता भनेको अहिले नेपालमा उत्पादनको प्रमुख आधार भनेको धान बाली नै हो र नेपालमा मौसमी खेती पनि यसलाई भनिन्छ र हाम्रो मुख्य बालीको रूपमा धान नै रहेको छ र नेपालमा खेती गर्ने कुल जुन क्षेत्रफल छ त्यो 47% छ र अन्न बाली हुने क्षेत्र भनेको 43% छ र 53% उत्पादन हुन्छ र विगत 77-78 मा 14,73,000 हेक्टरमा धान बाली भएको थियो र 56,21,000 मेट्रिक टन धान उत्पादन भएको थियो। यो हाम्रो नेपालको सम्पूर्ण क्षेत्रको यस प्रकारको अवस्था रहेको छ र खास गरिकन नेपाली जनताले को मुख्य पेशा नै 75% किसानको जीवन यापन गर्ने पेशा नै रहेको छ र यो पेशा भनेको देशको मुख्य रूपमा अन्नको भण्डार र देशको मेरुदण्ड नै रहेको छ र यो पेशालाई आत्मनिर्भर बनाउनु पर्दछ, आधुनिकीकरण गर्नुपर्दछ, व्यवसायीकरण गर्नुपर्दछ, मूल्य निर्धारण गरेर उत्पादित वस्तुहरू सरकारले खरिद गर्नुपर्छ र यसको बजारीकरण सरकारले गर्नुपर्छ र यसको पूर्ण व्यवस्था भनेको आत्मनिर्भर बनाउनको लागि सहकारी खेती र चक्लाबन्दी खेतीको आवश्यक छ उत्पादन वृद्धिको लागि र यसमा समयमै मल, खाद बिउ बिजन सबै गुणस्तरको यी अवस्थाहरू गर्नुपर्ने हुन्छ र यसको समय सापेक्ष नीतिको परिवर्तनको आवश्यकता छ र बजेटको वृद्धिको आवश्यकता छ र जुन प्रकारको अहिले वर्तमान जुन हाम्रो खेती प्रणाली छ वो परम्परावादी खेती नै हो। त्यसकारण यो सबै आधुनिकीकरण खेतीलाई गर्न सक्यौं भने हामी देशलाई आत्मनिर्भर बनाउन सक्छौं र यी मैले अघि उठाएको विषयहरू यो मन्त्रालयको प्राथमिकतामा रहेको छ। हजुर, जस्तो मन्त्रीज्यू हिजो मात्रै क्याबिनेटले पनि पछिल्लो समयमा भनौं न यो बेमौसमी वर्षातले गर्दा धेरै किसानहरू मर्कामा परेका थिए, एउटा निकै महत्वपूर्ण निर्णय गरेको छ अधिकतम 65% सम्म राहत दिने भन्ने जुन निर्णय छ यो अब यसको कार्यान्वयन कति छिटो होला, कसरी यो कार्यान्वयन होला? कृषकहरू सायद सरकारको मुख ताकिरहेका छन्, यतिखेर यसमा अलिकति विस्तृतमा केही जानकारी गराइपाउन। यसको अब यो बेमौसम वर्षाको कारणले जुन अहिले किसानको मुखमै आएको अन्न बालीमा जुन प्रकारको बेमौसम वर्षाको कारणले क्षति भएको छ यसको अहिलेसम्म क्षतिको पूर्ण आँकडा अनुमानित आँकडा भनेको 1,11,000 हेक्टरमा क्षति भएको छ र यसको मूल्य भनेको अहिले धानको जुन समायोजन मूल्य हो त्यसको आधारमा 11,88 करोड क्षति भएको छ र यी क्षतिलाई सरकारले नेपाली जनतालाई एउटा विधि र प्रक्रियाबाट यो हिजोको क्याबिनेटबाट यो दिने निर्णय भएको छ
जसमा साना किसानहरू जो 10 कट्ठा छ र ती किसानहरूलाई उत्पादनको 65% र यसको प्रति कट्ठा 1921 हुन्छ र प्रति बिघा 38,420 हुन्छ र मझौला किसान जो 11 कट्ठा भन्दा बढी र 40 कट्ठासम्म छ भने त्यसको उत्पादन लागतको 30%, यो प्रति कट्ठा 887 हुन्छ र यसको प्रति बिघा भनेको 17,740 हुन्छ र ठूला किसान भनेको 41 कट्ठा भन्दा बढी जुन किसान छ उसको उत्पादन लागतको 20%, प्रति कट्ठा 591 र प्रति बिघा 11,820 हुन्छ र यी जो 3 क ख ग गरेर वर्गीकरण गरेर वितरण गरिएको छ। आंशिक क्षति भएको किसान र सबै वर्गका किसानहरूलाई उत्पादनको 20%, यसको प्रति कट्ठा 591, प्रति बिघा भनेको 11,820 यस प्रकारले राहत दिने कुरा भएको छ र 11 अरब 8 करोडमा यो सबै हिसाब निकाल्दाखेरि किसानले पाउने 5 अरब 52 करोड हो हैन। देशको जुन क्षति भएको छ र यो अनुमानित हो। यो अनुमानित आंकडाले हैन जुन यो सम्भावना यो बढ्न पनि सक्छ, त्यस्तो अवस्था देखिएको छ। तर पनि अहिले हामीसँग अस्ति भर्खरै 9 गते हामीले सातै प्रदेशका कृषि मन्त्री सचिवसँग छलफल गरेर र जुन प्रकारको हैन डाटा त्यहाँ प्रदेशबाट आएको छ त्यसको आधारमा यो सरकारले दिने निर्णय गरेको छ र यो निर्णय कार्यान्वयनको लागि मुख्य चुनौती रहेको छ। र यसको लागि अब हामीले यथार्थ विवरणहरूको लागि हैन अब हिजै क्याबिनेटबाट एउटा कार्यविधि बनाउने निर्णय भएको छ र 2 दिनमा कार्यविधि बन्छ। यो कार्यविधिको आधारमा किसानलाई बैंकको मार्फत हैन किसानको खातामा हैन पैसा जान्छ र किसानले लिन्छ र यसको अलिकता व्यवस्थित गर्नको लागि प्रदेश सरकार, स्थानीय प्रशासन, त्यसपछि अब नगरपालिकाका मेयर, त्यसपछि वडा अध्यक्ष हैन यी सबै मिलेर यसको यथार्थ विवरण गर्ने व्यवस्था हुन्छ र त्यो सार्वजनिकरण हुन्छ। फेरि जुन गाउँपालिका जुन वार्डमा छ भने त्यहाँ जुन हुन्छ एउटा मुचुल्का बनाउने, त्यो मुचुल्कामा हैन त्यहाँ कुन किसान परे त्यसको सार्वजनिक गाउँपालिकामा नगरपालिकामा गर्ने, त्यसपछि बल्ल त्यसले चाहिँ बैंक 0 आवरमा 0 उहाँहरूको बैंक खोल्ने र उहाँहरूलाई त्यसरी पैसाको वितरण व्यवस्था दिने चाहिँ प्रावधान हैन सरकारले हैन गरेको छ र यसलाई हामी किसानको हातमै पुगोस् भनेर त्यसमा हाम्रो प्रयास आजदेखि सुरु हुन्छ र चाँडै हामी चाहिँ प्रदेश सरकारको माध्यमबाट यी सबै पैसाहरू हैन जाने मतलब छलफलको द्वारा सहमति बनेको छ र यो अगाडि बढ्छ। त्यसपछि पनि किसानहरूको जस्तो पशुधनको अहिले आँकडा आएको छैन र मोटामोटी अनुमानित 54 करोड रुपियाँ हैन पशु क्षेत्रमा क्षति भएको छ र त्यहाँ बिमा छ। जुन किसानले बिमा गराउनु भएको छ त्यो बिमाको आधारमा किसानले त प्राप्त हुन्छ र साना किसानहरू खास गरी प्रदेशको सरकार र संघ सरकारको राजधानी सरकारको समन्वयमा अन्य क्षेत्रहरू किसानहरूको जुन छ जस्तो अब कुनै साना किसानहरूले 1.5 लाख रुपियाँसम्म 2 लाख रुपियाँसम्म लिने जुन पैसा छ प्रदेश सरकारसँग समन्वय गरेर छलफल गरेर त्यस्ता किसानहरूलाई हैन ब्याज बिना गर्ने हैन यो छलफलका विषय हुन्। अनि त्यसपछि उहाँहरूलाई समयमा बिउ बिजनको लागि हैन सहुलियत रूपमा उपलब्ध गराउने, त्यसरी हाम्रो एउटा छलफलको विषयमा स्थानीय सरकारसँग छलफल यो पनि दिने कुरा एउटा आम छलफलमा आएको कुरा हुन्। अनि त्यसपछि किसानहरूलाई धान बालीको बिमा छैन। धान बालीको बिमा गराउनको लागि हामीले अब ऐन कानूनको आधारमा र नगरपालिका स्वायत्त सरकार हो, गाउँपालिका स्वायत्त सरकार हो र उहाँहरूसँग छलफल गरेर बिमा कम्पनीसँग छलफल गरेर हामीले के सोचेका छौँ भने पशुमा बिमा सफल भएको छ, पूर्णता त भएको छैन, सफल भएको छ र 70% जति किसानले हैन पशुको बिमा भयो, धानको बिमा छैन, अन्य बालीको बिमा छैन। हामी चाहन्छौँ कि अब स्थानीय सरकारले नै यसको बिमाको व्यवस्था गरोस् र जस्तो उखुमा आगि लाग्छ भने किसानले पाउने स्थिति छैन, धानमा प्राकृतिक घटना भयो भने दिने स्थिति छैन। प्रत्येक नगरपालिका गाउँपालिकाले
यो कुरामा होइन अब छलफल गरेर हामी प्रत्येक गाउँपालिकालाई धान बालीको एउटा बिमा गराउने हाम्रो योजना रहेको छ र यो भइसकेपछि त्यस्तो आपत्ति विपद पर्दा फेरि गर्दाखेरि पनि मलाई लाग्छ कि अब किसानलाई यो ठुलो एउटा राहत हुन्छ र बिमा प्रति हाम्रो बढी गम्भीर छलफल भएको छ। हामीलाई अगाडि बढाउँछौँ छलफल गरेर खास गरेर प्रदेश स्थानीय तीनटै सरकार मिलेर समन्वय गरेर हामीले अन्तर्संवादको माध्यमबाट हामी यसलाई अगाडि बढाउँछौँ। हजुर, जस्तो मन्त्रीजी होइन, अब कृषिमा निकै चुनौतीहरू छ। अहिले विश्वव्यापी जलवायु परिवर्तनका कारणले गर्दा पनि कृषि क्षेत्र प्रभावित भनिएको छ। जनशक्तिहरू प्राय चाहिँ विदेशमा लर्को लागेर जान तयार छन्, तर आफ्ना देशको जमिन चाहिँ बाँझो नै रहेको यो अवस्था पनि छ र हामीले कृषि प्रधान देश भएको नाताले कसरी कृषकहरूलाई यसमा टिकाइरहने भन्दाखेरि रेडियो नेपालले पनि विभिन्न अवसरहरूमा यसपालि अलि बढ़ी नै अन्तर्क्रिया हामीले गरिरहेका छौं। जस्तो पछिल्लो समयको क्षतिलाई हेर्दा र यसको दीर्घकालीन एउटा समाधानको उपाय गर्दा छलफलमा के कुरा पनि उठ्यो भने जस्तो किसानहरूको काम उत्पादन गर्ने हो, त्यो उत्पादन भएको चीजलाई अहिले चाहिँ विभिन्न स्थानीय सरकारहरूले चाहिँ अनिवार्य रूपमा एउटा मूल्य तोकेर किनिदिने गर्दाखेरि पनि उनीहरू सुरक्षित हुन्छन् र मन्त्रीजीले इंगित गरेका जस्तै उत्पादनहरूको बीमा सरकारले निशुल्क गरिदिने हो भने यस्ता खालका भवितव्यहरूबाट पनि किसानले राहत पाउँछन् र दिगो रूपमा एउटा ठूलो जनशक्ति कृषि क्षेत्रको यो आधुनिक कृषितर्फ चाहिँ आकर्षित हुन सक्छन्। अन्यथा यो जहिले पनि चुनौतीको विषय रहन्छ। सधैँ एउटा निर्वाहमुखी कृषि प्रणालीमा मात्रै हामी चाहिँ केन्द्रित हुन्छौं, आधुनिक हुन खोजेर पनि गर्न सकिरहेका छौं। चुनौती धेरै छन् भनिएका छ। अब यी आसन्न चुनौतीहरूलाई क्रमशः समाधान गर्ने तर्फ पनि त अब सरकारले कदम चाल्छ होला नि आगामी दिनमा, होइन? कसरी अगाडि जान सकिएला? होइन, अगाडि यो जलवायु जुन परिवर्तन छ यो अब स्वाभाविक रूपमा जुन देशले बढी कार्बन उत्सर्ग गर्छ ती देशहरूले खास गरिकन अविकसित मुलुकले चाहिँ अब त्यसको केही क्षतिपूर्ति पाउनुपर्ने र विगतदेखि पाएको छैन। र यसपालिको जलवायु परिवर्तनमा स्वयं प्रधानमन्त्री जानुभएको छ। मलाई चाहिँ ती सबै जुन विगतमा भएको निर्णयहरूलाई कार्यान्वयन भएको छैन, कार्यान्वयन गराउने प्रयास हुन्छ र यसलाई कसरी सन्तुलन र नियन्त्रण गर्न सकिन्छ र न्यूनीकरण गर्न सकिन्छ भने त्यसको बारेमा मलाई चाहिँ हाम्रो देशको प्रधानमन्त्री गइसकेपछि त्यसलाई एउटा वातावरण सहज बन्ने हाम्रो बढी अपेक्षा र आशा छ। अब दोस्रो कुरा के हो भने किसानलाई अब मुख्य चुनौती भनेको किसानको मैले भने 20 वर्ष कृषि नीति बनेको छ र त्यसलाई कार्यान्वयन गर्नुपर्ने आधारमा सरकारले त्यो अब 5 वर्ष गरेर त्यो आधारमा केही न केही हामी आत्मनिर्भर भएका छौं, हैन? जस्तो मुर्गामा, मासुमा, अण्डामा, हैन? अहिले माछामा आत्मनिर्भरतिर हामी अगाडि बढिरहेका छौं, हैन? अब पशुमा बिमा नै अघि भनिसके। त्यसपछि यसको मुख्य आधार भनेको कृषकलाई उत्पादन वस्तुको समयमा मूल्य नपाउनु, कृषि पेशालाई आकर्षणको पेशा बनाउनु पर्ने आवश्यक रहेको छ। जस्तो किसानले त्यत्रो उखु उत्पादन गर्छ तर उसले आफ्नो उखु मूल्य बेच्छ, त्यहाँ एउटा सामान्य मूल्य निर्धारित हुन्छ किसान र सरकारले। र सरकारले अहिले पनि उहाँ किसानहरूलाई सब्सिडी दिएको छ, अनुदान रकम दिएको छ किसानलाई प्रोत्साहन गर्नको लागि। तर पनि किसानले आफ्नो उत्पादन गरेको वस्तुको मूल्य पाउनको लागि काठमाडौँमा आएर धरना दिनु पर्यो। त्यहाँ अब धरना दिँदा त्यत्रो जाएर मान्छेको मृत्यु हुने र पश्चिममा नवलपरासीमा यो किसानहरूले एकजना किसानले आत्महत्या गरे। यी सवाल हाम्रो लागि चुनौतीका विषय हो। यसमा सरकारले ठोस नीति बनाएको छ तर यो कार्यान्वयन भइरहेको छैन। त्यसकारण हामी अब के चाहन्छौँ भने कृषि मन्त्रालयले किसानको उत्पादित वस्तुको मूल्य अहिले धानको समायोजन मूल्य अहिले परेको छ र प्रति हेक्टर 86,000 आउँछ, होइन? त्यसको लागि सरकारले खरिद गर्नको लागि र उचित समयमा भण्डारण गर्नको लागि र बजारीकरणको लागि सरकार चाहिँ यसमा अगाडि बढ्नु पर्दछ। यी दुईटै विषय हामीले गर्न सक्यौँ भने मलाई लाग्छ कि यसले किसानको हक र हितमा र देशलाई आत्मनिर्भर बनाउन सकिन्छ। अब आत्मनिर्भर बनाउनको लागि अब खालि कार्यान्वयन गर्नुपर्ने हाम्रो चुनौती रहेको छ। त्यसो के भने खेतको चक्लाबन्दी किसानहरूले आफै सामूहिक र सहमतिमा खेती प्रणालीलाई एउटा व्यवस्थित गर्न सके भने सरकारले अहिले 80% अनुदानहरू दिएको छ, हैन?
कहीँ 50% अनुदान छ। जस्तो अब शीत भण्डार यस्तो छ र शीत भण्डार बनाउने जुन प्रकारको अनुदान छ त्यसको राम्रोसँग सदुपयोग भइरहेको छैन। यी जुन छ नीतिगत सवालहरू होइन, अब सरकारले दिएको लगानी, सरकारले गरेका कार्यक्रमहरूको होइन प्रतिफल उचित आउनुपर्ने जुन छ त्यस प्रकारको होइन त्यो प्रतिफलहरू आइरहेको छैन। प्रधानमन्त्री कृषि आधुनिकीकरण जुन परियोजना छ त्यो पनि सरकारले सबै क्षेत्रमा पकेट एरियालाई विकास गर्न, त्यसमा धेरै विकास पनि भएको छ, तर त्यो जति हुनुपर्ने त्यति भएको छैन। यसलाई पुनः व्यवस्थित गरेर गर्नुपर्ने गाडी छ। त्यसकारणले जहाँ जहाँ यी कार्यहरू भइरहेको छ, तर पनि के छ भने विदेशमा जाने जनशक्ति र लाई कसरी रोक्न सकिन्छ भने आफ्नै देशमा भएका जनशक्ति जाने नागरिकहरूको जग्गा छ भने सामूहिकरण 10 बिघा 20 बिघा 25 बिघा 50 सरकारको नीति नै रहेको छ। यो लागू नगरिकन, यो लागू नभइकन यसमा होइन किसानहरूलाई माटोको परीक्षण, मल खादको बिबिजनको उपस्थिति, राम्रो खालको बिबिजनको होइन सरकारले यसरी उपलब्ध गराउन सक्यो भने र त्यसको लागि मलाई चाहिँ कि किसानले आकर्षण पैसा बढ्छ र उत्पादन धेरै बढ्छ। अहिले हाम्रो परम्परावादी खेती हो, टुक्रे खेती हो होइन, 10 कट्ठा 5 कट्ठा चाहिँ यो खेती प्रणालीले मलाई चाहिँ कि नेपालले कहिले पनि होइन खाद्यान्नमा आत्मनिर्भर हुने स्थिति देखिँदैन। त्यस कारण यी सबै कुरामा किसानमा चेतना र जागरणको आवश्यकता छ र किसानमा सामूहिक खेती गर्दाखेरि त्यहाँ जुन अनुदान छ त्यसलाई दिने, पानीको व्यवस्था गर्ने, बोर्डिङको व्यवस्था गर्ने, सिँचाइको व्यवस्था गर्ने र उत्पादन भएको किसानले गरेको सबैमै ग्यारेन्टी गर्नुपर्दछ होइन। त्यसको लागि अब नेपालमा भण्डारणको लागि र यो सरकारले नीति कार्यक्रममा नै 7 प्रदेशमा 7वटा भण्डारण होइन गर्ने र जुन क्षेत्रका जुन प्रदेशमा जुन प्रकारको अवस्था छ, जस्तो अब जुम्लामा हुम्लामा होइन त्यत्रो सेउ छ, त्यो क्षेत्रमा हामीले 500 मेट्रिक टनको होइन एउटा चाहिँ अब यो शीत भण्डार बनाउने, त्यहाँको किसानहरूले त्यहाँ राख्ने व्यवस्था सरकारले गर्नुपर्छ र त्यसको खरिद सरकारले गर्नुपर्छ र त्यसको बजारीकरण बेच्ने काम सरकारको हुन्छ बजारको। यी सबै सुविधाहरू हामीले दियौँ भने सुविधा त हामीले यो सरकारले धेरै नै दिएको छ, त्यो सुविधालाई कसरी पारदर्शी र सदुपयोग गर्ने चाहिँ हाम्रो चुनौती रहेको छ। यी सम्पूर्ण सवालमा हामीले र सबै क्षेत्रबाट होइन, खास गरी पत्रकार क्षेत्रमा पनि यो कृषि पेसालाई जसरी होइन अब चिन्ता चासोको विषय हो र मेरो आग्रह के हो कि यो कृषि क्षेत्रको पेसा पत्रकार साथीहरूले अलिकता बढी यसलाई होइन किसानको होइन के समस्या छ कहाँ छ भने त्यसरी गरिराख्नु भएको छ र त्यसरी चाहिँ यसलाई उद्धार गर्नुपर्दछ र सरकारले सबै क्षेत्रसँग होइन एउटा सरसल्लाह गरेर अब स्थानीय सरकार पनि हाम्रो मन्त्रालयको केही बजेटहरू जान्छ, अनुदानको रूपमा जान्छ, प्रदेशमा जान्छ र सँग रहन्छ। तीनटै सरकारको समन्वय एकदम आवश्यक छ, अन्तर्संवाद आवश्यक छ र हामीले त्यसलाई अनुगमन गर्ने, त्यसलाई हेर्ने कहाँ के समस्या भने गरे मिलेर गर्न सक्छौँ भने मलाई चाहिँ कि किसान क्षेत्रलाई र कृषकहरूलाई हेर्न एउटा मर्यादित एउटा सम्मानित पेसा 6 विगतदेखि नै हो, देश नै हाम्रो त्यसै आधार हो, यसलाई हामीले बढाउन सक्छौँ र गर्न सक्छौँ, देशलाई आत्मनिर्भर गर्न सक्छौँ र त्यसको लागि अब केही किसानको होइन उत्पादित वस्तुहरू त हाम्रो निर्यात पनि भइरहेको छ, तर अहिले आयात छ, यो आयातलाई न्यूनीकरण गर्ने देशको बजेट जुन अहिले खतरा छ त्यो कृषि क्षेत्रबाट नै यो सबै गर्न सकिन्छ। अहिले देशको 7% जीडीपी बनेको किसान क्षेत्रमा हो र अहिलेको यो क्षतिले स्वाभाविक र खाद्यान्न क्षेत्रमा एउटा होइन हामीले अप्ठ्यारो हुने स्थिति आउँछ नेपाललाई। त्यसलाई अब गहुँ बालीमा अब मल खादको त्यति नै यहाँ समस्या छ, सधैँ आकार रहन्छ। अब यसमा होइन सरकारले जीबाट नै खरिद्नुपर्छ, सरकारले अन्य देशसँग होइन त्यो सम्झौता गरेर खरिद्नुपर्छ। जुन अहिले प्रकारको अहिले ठेक्का प्रणालीको व्यवस्था छ यसले चाहिँ अब नेपालमा कहिले पनि होइन मल खादको होइन किसानको समयमा उपलब्ध हुने स्थिति मैले देखिरहेको छैन, किनकि यो भनेको डलरमा खरिद हुन्छ र यसको मूल्य चाहिँ उतार चढाव हुन्छ होइन। अहिले 400 थियो, 450 थियो, अहिले 900 भइसकेको छ। जसरी होइन अहिले निगमले होइन मूल्यको होइन देशसँग सम्झौता गरेको छ होइन, बढ्छ भने बढाइदिन्छ, घट्छ भने घटाइदिन्छ होइन। त्यस कारणले यसरी नै यो मल खादको G2G को माध्यमबाट होइन सरकारले
नै यसको व्यवस्था गर्न उचित लाग्छ। यसको लागि हाम्रो प्रयास र सरकारले पहल पनि गरेको छ। तर अहिलेसम्म होइन, हाम्रो नेपालमा खाद आउने जुन स्थिति छ त्यो बडा कठिन अवस्था छ। यसमा हामी लागि परेका छौँ। यसलाई पनि सुधार गर्नुपर्ने छ। मल खाद सबैमै डिएपी सबै उपलब्ध गराउने हाम्रो प्रयास जारी छ। हामी उपलब्ध गराउँछौँ। हजुर, अरू जिज्ञासाहरू पनि थिए मन्त्रीज्यू, समयले साथ दिन सकेन। विशेष गरी कृषि क्षेत्रमा धेरै प्रयासहरू गर्नुपर्ने छ, कृषकहरूलाई राहत दिनुपर्ने छ। यहाँले छोटो समयमा पनि आफ्ना प्राथमिकता र दृष्टिकोणहरू राखिदिनु भयो। फेरि पनि संवादको क्रम जारी रहनेछ मन्त्रीज्यू। आजको लागि समय यति नै उपलब्ध हुन सक्यो, सहभागी भइदिनु भयो, धेरै धन्यवाद छ यहाँलाई। धन्यवाद। आदरणीय श्रोताहरू, हामी कुराकानी गर्दैथ्यौं कृषि तथा पशु पंक्षी विकास मन्त्री महेन्द्र राय यादवसँग। विशेष गरी किसानहरूलाई पछिल्लो समयमा बेमौसमी वर्षातका कारण परेको मर्कालाई सम्बोधन गर्न सरकारले हिजो मात्रै मन्त्री परिषद बैठकबाट अधिकतम 65% राहत दिने निर्णय गरेको छ। यसका प्रक्रियाहरू क्रमिक रूपमा अगाडि बढ़नेछन् र छिटै नै किसानहरूले यो व्यवस्थाबाट केही न केही राहत महसुस गर्नेछन् भन्ने अपेक्षाका साथ रेडियो नेपालले निरन्तर रूपमा कृषकहरूका सवालहरूलाई सरकारसम्म पुर्याउने क्रम जारी नै राख्नेछ। आजको लागि प्राविधिक साथी राजु थापालाई धन्यवाद। म हरिशरण लामिछाने पनि बिदा चाहन्छु। तपाईंको आजको दिन शुभ रहोस्। नमस्कार।